मैले भ्यूबाट बनाएको छ चाहिँ हजुर सरी म अलि बिजी भएँ। ओके ठीक छ, तपाईले त बुझिसक्नुभयो प्रज्ञान जी? हजुर सर। तपाईको बारेमा मलाई कन्फ्युजन छैन। अरु साथीहरुको चाहिँ के छ? ताराजीको कुरा, ताराजी डिस्कनेक्ट हुनुभयो जस्तो छ है। हुन्छ सर, म शेयर चाहिँ स्टप गर्छु हैन। हुन्छ अहिले पछि हेर्नुला नि। हुन्छ। चाहिन हामीले यो फाइल एउटा कुरा के बुझ्नुस् भने ओमप्रकाश जी, हामीलाई यो फाइल जिल्ला र मर्करी चाहिँ त्यति कम्पल्सरी छैन के। हामीलाई जस्ट अप्याचे र माइस्क्यूएल भए पुग्छ के, दुईटा चीज। अब फाइल जिल्ला राख्नु भयो भने त्यसलाई युज पनि गर्न मिल्छ हैन। तर अहिले हाम्रो केसमा हामीले लोकलमै काम गरिरा छौं नि त। त्यही भएर फाइल जिल्ला फाइल जिल्ला स्टप गर्दिनु सर। हजुर। अनि मर्करी भनेको मेल सर्भर हो गरे। मर्करी चाहिँ मेल, त्यसलाई स्टप गर्नु हुन्छ है। ओके गर्दिनु। रिसोर्स कम खाओस् न, अननेसेसरी चीज किन उ गरोस्। एकदम सर। हो। तपाईको वेब सर्भर र डाटाबेस सर्भर दुटै स्टार्ट छ हैन। ल यसलाई क्लोज गरिदिनुस्। यहाँ मिलाउनु पर्ने पार्ट यति हो है तपाईको, त्यो फाइन। अब ज्यामको पार्ट त भयो। अब ड्रुपलको इन्स्टलेसन फाइल त्यो ल्याउनु भएको थियो, जिप फाइल Drupal 7.81। मैले त्यो डाउनलोड गरेर राखेको छु, तर मेरोमा पहिले यो ड्रुपल अलरेडी त्यो के भन्छ तपाई एउटा काम गर्नुस्, त्यो डकरलाई एक्जिट गरिदिनुस् के। डकर र ज्याम प्याकेज चलाउँदाखेरि पोर्टहरु कन्फ्लिक्ट हुन सक्छ हैन। एक्जिटै गरिदिनुस् के डकरलाई। त्यसलाई उनी गरिदिन्छु, डिसेबल गर्दिम सर। एज यु विश। तर राखिराख्नु भयो भने के हुन्छ, एक्जिट गर्दै मात्र नि पुग्छ के। त्यो राइट क्लिक गरे त्यहाँ डकरबाटै भेट्नु पर्थ्यो, तपाईले भेट्नु भएन। त्यहाँ राइट क्लिक गर्ने अप्सन दिएन। क्विक डकर गर्नु। एकैछिन है सर, म गर्दैछु। ठीक छ। यो अर्कालाई देखाउँदाखेरि अलिकति मन आतितो रहेछ कि। नआतिनु, बिस्तारी केही हो। हजुर। क्विक डकर डेस्कटप गरे हुन्छ, त्यही गरौँ। हो। हजुर गरे सर मैले। ल यो क्विट गर्नुस्। गरे सर। अब हेर्नुस् त टास्क बारमा छ त्यो, अझै छ त्यो। स्टपिङ भन्ने ल हजुर। ल ठीक छ। अब एकचोटी लोकल होस्ट भनेर जानुस् त ब्राउजरमा के खुल्दो रहेछ हेर्नु। त्यति मात्र हाल्नु बस। यो खुल्दा तपाईको ज्याम पाए हैन। गुड भन्ने चाहिँ कन्ट्रोल ज्याम्पमा गयो, नभए डकरमा जान सक्थ्यो कन्फ्लिक्ट भएर हैन। फाइन। अब जाउँ त तपाईको डाउनलोड्स फोल्डरमा त्यो ड्रुपलको फाइल हेरौँ त 7.81। ठीक छ सर। त्यस मैले चाहिँ एउटा छुट्टै बनाएको छु, यसलाई अहिले काम गर्न सजिलो होस् भनेर। ब्याकअप कतै राख्नु भएको छ त्यो फाइलको? उता ब्याकअप छुटेर राखेको छु मैले चाहिँ। वेब कन्टेन्ट म्यानेजमेन्ट ट्रेनिङ भनेर म यहाँ राखेको छु। ए ल त्यसलाई एक्सट्र्याक्ट गर्नु। हो त्यो ड्रुपल एक्सट्र्याक्ट गर्नुस्। अब तपाईको के हुन्छ भने त्यही नामको फोल्डर बन्छ, त्यो भित्र एउटा अर्को फोल्डर बन्छ क्या फेरि। ठीक छ, ओके गर्नुस्। ए हजुर। त्यो भित्रको फोल्डर चाहिँ हामीलाई चाहियो के, किन यो भित्र पनि एउटा अर्को फोल्डर बन्छ क्या। हेर्नुस् त। हो यो फोल्डरलाई त रिनेम गरिदिनुस्, ड्रुपल मात्र राखिदिनुस्। ब्राउजरमा पछि हामीले यसलाई एक्सेस गर्नुपर्छ नि त। ओके, यसलाई कपी गरेर अब तपाईको ज्याम्पको, अब तपाई कति साथीले के मिस्टेक गर्छन् भने दुईटा ज्याम्प इन्स्टल गरिरहेको हुन्छन्। एउटा सी मा हुन्छ, एउटा अर्को कुनै ठाउँमा हुन्छ। तर तपाईको साथ एउटै होला हैन। हजुर। ल जाउँ सी ड्राइभमा। यसलाई चाहिँ म कपी के गर्नुपर्छ सर? यो त्यो पाथ पर्दैन, फोल्डर मात्र कपी गर्नुस्। फोल्डर कपी गर्नुस्। अब ज्याम्पको फोल्डरमा जाउँ। सीमा जाने भन्नु के भन्नु सर? हो ज्याम्प यस। हजुर ज्याम्प हजुर। यसमा तपाईको htdocs भन्ने फोल्डर छ हैन। यो चाहिँ तपाईको डकुमेन्ट रुट भन्छ, htdocs। फाइल जिल्लाको ठ्याक्क तल छ htdocs भने चाहिँ तपाईले यो फोल्डरमा राखेको चीज बल्ल वेब सर्भरले अनि ब्राउजरबाट तपाईलाई पस्केर दिन सक्छ के। माथि जाउँ त। ए हजुर। त्यो htdocs भन्ने फोल्डर छ नि, htdocs। st भन्नु सर। ए यो चाहिँ हैन हजुर। हो त्यो भित्र जाउँ। यहाँ भित्र तपाईले केही राख्नु भयो भने बल्ल त्यो चीज हामीले ब्राउजरबाट खोल्न मिल्छ के। ल यता पेस्ट गर्नुस् ड्रुपलको फोल्डरलाई। अब के भयो, तपाईले यहाँ फोल्डरको नाम जे राख्नु भएको छ नि। हजुर सर। यदि ड्रुपलको ठाउँमा जस्ट DRU मात्र राख्नु भयो होला, अथवा नेपाल राख्नु होला, अथवा के राख्नु होला, त्यही नामले तपाईले यता ब्राउजरमा त्यसलाई पछि एक्सेस गर्नुपर्छ है। ए हजुर हजुर। यो सकिन दिनुस् है त। सो कस्तो हुन्छ भने नि, मानौ यो अहिले तपाईले ड्रुपल भनेर राख्नु भएको छ नि फोल्डरको नाम। हजुर सर। अब यो एप्लिकेसनलाई तपाईले ब्राउजरबाट एक्सेस गर्नलाई के गर्नु पर्यो, लोकल होस्ट स्ल्याश अब यो फोल्डरको नाम जे छ
ए हजुर हजुर ठिक किनभने लोकल होस्ट भनेको चाहिँ यो फोल्डर हो क्या बुझ्नुभयो नि बुझेँ सर अब यो भित्र जे राख्नुहुन्छ त्यो स्ल्याशमा खोल्नु पर्यो क्या कति साथीहरूले त्यो कुरामा अझ कन्फ्युज हुनुभयो होला सो यो कुरा फेरि बुझ्ने मौका छ है साथीहरूले जस्तो अहिले तपाईँको के खुलिरहेको छ थाहा छ बाइ डिफल्ट ज्याम्पमा के खुल्छ त्यो ड्यासबोर्ड भन्ने फोल्डर खुलिरहेको छ हेर्नुहोस् त ब्राउजरमा हेर्दा मैले अघि देखाएको थिएँ सर मैले माथि ब्राउजरमा ध्यान दिनुहोस् त के खुलिरहेको छ त्यहाँ लोकल होस्ट स्ल्याश ड्यासबोर्ड हो भनेपछि त्यो ड्यासबोर्ड पनि एउटा एप्लिकेसन नै हो क्या पीएचपीमा बनायो होला सायद यो हैन हजुर सर सो तपाईँ के बुझ्नुहोस् भने त्यो फोल्डरको नाम जे राख्नुहुन्छ स्ल्याशमा त्यही खोल्नु पर्यो ल अब स्ल्याश ड्रुपल गर्नुहोस् त ड्यासबोर्डको ठाउँमा लोकल होस्ट स्ल्याश ड्रुपल गर्नुहोस् त अंडरस्कोर यो हाम्रो उता त्यो डकरको फोल्डर हो यसलाई यो चाहिएन अहिले यो हटाउनुस् ड्रुपल मात्र चाहियो इन्टर हाल्नुस् ल अब के हुन्छ त्यसले ठ्याक्क तपाईको त्यो फोल्डर भित्र गएर ड्रुपलको फाइलहरु तपाईलाई सर्भ गर्छ अब कुरा के हो हामीले त ड्रुपल इन्स्टल गरेका छैनौं छैन एउटा पार्ट चाहिँ यति हो हाम्रो इन्स्टलेसन सुरु गर्ने पक्नु ल एकैछिन ल अब सेकेन्ड पार्ट भनेर चाहिँ के हो भने हामीले डेटाबेस चाहियो हजुर हैन डेटाबेस बिना त ड्रुपलले काम गर्दैन नि त डेटाबेस पार्ट पनि मिलाउनु पर्यो भनेपछि अर्को एउटा ट्याब खोल्नुस् त ओके त्यहाँ चाहिँ के गर्नुस् भने लोकल होस्ट स्ल्याश php my admin भनेर गर्नुस् त के हो मतलब my admin तपाईले चलाउनु नि भयो होला यो चाहिँ हाम्रो डाटाबेस सर्भरलाई म्यानेज गर्ने एउटा एप्लिकेसन हो के इन्टर हाल्नु त हजुर यो भनेको चाहिँ कस्तो हो भने अब युजुअली हामी लिनक्समा चाहिँ डाटाबेस सर्भरको काम पनि टर्मिनलमै बसेर त्यो कालो स्क्रिनमै बसेर गर्छौं तर यो php my admin ले चाहिँ हामीलाई ब्राउजरको थ्रुबाट काम गर्ने एउटा मौका दिन्छ ए हजुर सो डाटाबेसको कामहरु सबै तपाईले यो ब्राउजरमा गएर ठाउँमा गर्नुहुन्छ एकैछिन सक्नु न फर्स्ट टाइम तपाईले खोल्दै थियो त्यही भएर अलिकति टाइम लाग्यो सर आउँछ यो अब यो php my admin भनेको चाहिँ के हो नि बेसिकली एउटा वेबसाइट जस्तै एप्लिकेसन हो php मै लेखिएको छ त्यही भएर अगाडि php छ my भनेको चाहिँ यो mysql सर्भरको एडमिनिस्ट्रेसनको लागि हो भनेर my admin हो के सो तपाईले देख्न सक्नुहुन्छ तपाईको सिस्टममा अलरेडी 4-5 वटा डेटाबेस छ हैन अब तपाईले एउटा नयाँ क्रिएट गर्नुस् ड्रुपलको लागि डाटाबेसेसमा जाउँ त डाटाबेसेस भन्ने डाटाबेसेसमा गयो हो अब त्यहाँ एउटा डाटाबेसको नाम दिनुस् ड्रुपल भनेर दिँदा पनि हुन्छ ड्रुपल यसमा के यो चलाउनु पर्ने यो इनको यो हामीले अहिले चलाउनु पर्दैन क्रिएट गर्दिनुस् हजुर ओके डाटाबेस क्रिएट भएनुस् अब यति मात्र काम मिलाउनु पर्यो यताबाट किनभने अब बाँकीको यो डाटाबेसको हामीलाई खाली कन्टेनर मात्र चाहिएको थियो अब के भयो बाँकीको यो टेबलहरु सबै ड्रुपलले आफै क्रिएट गर्दिन्छ बुझ्नुभयो नि अब के गरौँ यो ट्याबलाई क्लोज गर्दिनुस् ओके सर अब हामीले के गरेका छौं हामीले एउटा खाली डेटाबेस पनि सुरु गरेको छौं के बनाएको छौं हैन यही डेटाबेसमा हामी ड्रुपलको सिस्टमलाई सेटअप गर्छौं सो अब हामी यहाँ अगाडि बढ्छौं स्ट्यान्डर्ड अप्सन चुज गरेर कन्टिन्यु गर्छौं स्ट्यान्डर्ड गरेर कन्टिन्यु गर्ने छ हजुर त्यो मिनिमल भन्ने चाहिँ एकदमै बेसिक कुराहरु मात्र हुन्छ के त्यसमा सो हामीले सिक्नु पर्दैन हामीलाई स्ट्यान्डर्डै ठीक हुन्छ ओके म 7 कन्टिन्यु गरे सर ओके यहाँ आइपुगा छैन है रिफ्लेक्ट ए गरे अहिले आएछ प्लिज नै होला यो पनि त्यही गर्नु त हुन्छ हो अबको स्क्रिनमा हामीले डेटाबेसको डिटेल दिन्छौं के सो हेर्नु है ए हजुर हजुर तपाईहरुलाई अहिले हामी ड्रुपल चाहिँ पुरानो ड्रुपल हो ओमजी किनभने तपाईहरुको साइट पनि यही ड्रुपलमा छ 7 हो यो एक्चुअलमा अहिले ड्रुपलको तपाईको 9 आइसक्यो है तर कन्सेप्ट सबै त्यही हो त्यही भएर यसलाई हामीले रेकमेन्ड गरे सुरुमा बुझ्नलाई तपाईको स्क्रिन यहाँ रिफ्लेक्ट भइसकेको छैन के एकैछिन हामी 7 उसमै छौं इंग्लिश भन्ने अप्सनमै छौं अहिले यहाँ देखिरहेको मैले 7 कन्टिन्यु गरे सर त्यसो भए ओके अब हेर्नुस् अब यहाँ चाहिँ तपाईले तपाईको डेटाबेसको डिटेल्स प्रोवाइड गर्नुहुन्छ हैन सबभन्दा पहिले माथि हेर्नुस् त डेटाबेस टाइप भने के छ MySQL MariaDB त्यही नै हो हैन एउटा SQLite भन्ने पनि डेटाबेस सर्भर हुन्छ के त्यो चाहिँ तपाईको लाइट वेट सर्भर हो त्यो अहिले हामीले युज गरेका छैनौं ज्याम्पबाट हामीले पाउने भनेको यही MySQL नै हो सो अहिलेको लागि त्यो माथि अप्सन ठीक छ अब डाटाबेसको नाम के दिनुभएको थियो ड्रुपल दिनुस् ठीक अब युजर नेम चाहिँ हाम्रो के हुन्छ भने नि बाइ डिफल्ट ज्याम्पले गर्दा चाहिँ तपाईको के हुन्छ नि बाइ डिफल्ट र रुट भन्ने युजर हुन्छ हाम्रो डाटाबेस सर्भरको जससँग चाहिँ फुल एक्सेस हुन्छ यो डाटाबेसमा सबै डाटाबेसहरुले एक्सेस गर्न पाउँछ तपाईले छुट्टै युजर पनि बनाउन मिल्छ कम्प्लिकेटेड हुन्छ त्यो प्रोसेस भनेर अहिले हामीले सजिलो बाटो लिइरा छौं डाटाबेस सर्भरको मेन युजर त्यसलाई हामीले रुट भन्छौं ROOT
रुट है। अब विन्डोजमा चाहिँ तपाईँको के हुन्छ, ज्याम्प इन्स्टल हुँदाखेरि बाई डिफल्ट यो रुटको पासवर्ड खाली हुन्छ, बुझ्नुभयो नि। हजुर त तपाईँले खास दिनुपर्ने यति मात्र दुईटा छ, डाटाबेसको नाम र युजर नेम। अब कहिलेकाहीँ एउटा एक्स्ट्रा कुरा गर्नुपर्ने हुन्छ, त्यो म तपाईँलाई देखाइदिन्छु। अहिले त तपाईँले परेन, यति नै थिचेर अगाडि बढ्दै हुन्छ, तर म देखाइ चाहिँ दिन्छु बुझाइको लागि। त्यो तल एडभान्स भन्ने अप्सन चाहिँ क्लिक गर्नुहोस् त। गरे सर। यहाँ तपाईँलाई दुईटा कुरा तिनवटा सोध्छ होइन। डाटाबेस होस्ट, डाटाबेस होस्ट भनेको चाहिँ यो अहिले करेन्ट जुन कम्प्युटरबाट हामीले सेटअप गर्दैछौँ यसको रिलेसनमा यो डाटाबेस सर्भर कहाँ छ। कहिलेकाहीँ कस्तो हुन्छ, हामीले वेब सर्भर एउटा मसिनमा बनाउँछौँ, डाटाबेस सर्भर अर्को मसिनमा बनाउँछौँ, अनि त्यो एक अर्कालाई तिनीहरूले नेटवर्कबाट एक्सेस गर्छ। हाम्रोमा त्यस्तो छैन। हाम्रोमा त जुन कम्प्युटरमा हामीले काम गरिरहेको छौँ त्यही कम्प्युटरमै डाटाबेस सर्भर छ। सो लोकल होस्ट भनेर त्यो एड्रेसले त्यही बुझायो, यही छ, म जहाँ छु त्यही छ भनेर, होइन, यो ठिक छ। अब डाटाबेसको पोर्ट हामीले चलाउनु किन पर्दैन भने अहिले हामीले डाटाबेसको पोर्टहरू के चेन्ज गरेका छैनौँ। यदि तपाईँले पोर्ट चेन्ज गर्नुभयो भने चाहिँ त्यो चिज तपाईँले यहाँ खुलाउनु पर्छ। तर अहिले त हामीले स्ट्यान्डर्ड पोर्टमै काम गरिरहेछौँ। तपाईँले ज्याम्पको कन्ट्रोल प्यानल हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, ज्याम्पको कन्ट्रोल प्यानल जानुहोस् त, त्यो टास्क बारबाट त्यहाँ डाटाबेस सर्भर तपाईँको स्ट्यान्डर्ड पोर्टमा चलिरहेछ, 3306 भन्ने पोर्ट हेर्नुहोस्। डाटाबेस सर्भर माइएसक्यूएल भनेर लिइरहेछ नि, पोर्ट 3306 भनेर, त्यो माइएसक्यूएल हरियो छ नि, त्यसको पोर्ट्स भन्ने कलममा ध्यान दिनुहोस् त, त्यसले 3306 भन्ने पोर्ट लिइरहेछ। त्यो माथिपट्टि तपाईँको जुन दुईटा हरियो देखिरहेछ नि, अप्याची र माइएसक्यूएल, माइएसक्यूएल को लाइनमा हेर्नुहोस् त, तेस्रो कलममा पोर्ट भन्ने छ नि, 3306 हो, यो बाइ डिफल्ट डेटाबेस सर्भरले लिने पोर्ट हो। कहिलेकाहीँ तपाईँको सिस्टममा यदि अलरेडी यो पोर्ट अरू कुनै प्रोसेसले लिइरहेछ भने यसले त्यो पाउँदैन अनि ज्याम्प स्टार्ट हुँदैन। त्यो नभएपछि तपाईँले कहिलेकाहीँ पोर्टहरू चेन्ज पनि गर्न सक्नुहुन्छ। गुगल गर्नु भने तपाईँले बुझ्नुहुन्छ, खासै कम्प्लिकेटेड छैन। अब पोर्ट चेन्ज गर्नुभयो भने चाहिँ तपाईँले खुलाउनु पर्छ। तर तपाईँले जस्ताको जस्तै स्ट्यान्डर्ड पोर्टमा काम गराउनु भएको छ केही पनि खुलाउनु पर्दैन क्या, बुझ्नुभयो। अप्याचीको पनि डिफल्ट पोर्ट यही हो, 80 र 443 हो दुईटा। माइएसक्यूएल ले एउटा 3306 भन्ने निस्क्यो। ठिक छ, यसलाई क्लोज भने हामीले केही पनि चलाउनु परेन। हामीले जस्ट के गर्यौँ, डाटाबेसको नाम, युजर नेम, रुट भन्यौँ, सक्यो, सेभ एन्ड कन्टिन्यू गर्यौँ। हामीले पासवर्ड केही पनि राखेन, पासवर्ड केही पनि राखेन, किनभने बाइ डिफल्ट ज्याम्पमा पासवर्ड हुँदैन क्या रुट युजरको। तपाईँ याद गर्नुभयो नि, पिएचपीमा एडमिनमा जाने बित्तिकै लगइन भयो, नभए पासवर्ड माग्नु पर्दैन। अब हेर्नुहोस्, अब मेन तपाईँले मिलाउनु पर्ने पार्ट भनेको यति नै हो। यो पार्टमा धेरै साथीहरूले मिस्टेक गर्छन्, डाटाबेसको नाम अर्कै राखिदिन्छन्, युजर नेम अर्कै राखिदिन्छन्, होइन। सो यति मिलाउनु भयो भने तपाईँको ड्रुपल सक्सेसफुली सेटअप हुन्छ। अब नेक्स्ट स्क्रिनमा चाहिँ तपाईँलाई उसले एउटा क्वेसन सोध्छ क्या, त्यो भनेको चाहिँ अब उसले फाइनलाइज गर्छ क्या वेबसाइटलाई, युजर नेम के राख्नुहुन्छ वेबसाइटको, अनि पासवर्ड के राख्नुहुन्छ लगइन गर्दा ड्रुपलको, होइन। अनि एउटा कुरै साथी हो, म साथीले के एटलिस्ट ड्रुपललाई उच्चारण चाहिँ राम्ररी गरौँ, दुर्पाल होइन है, दुर्पल होइन क्या, ड्रुपल हो, DRUPL ड्रुपल है। यो सरदारजीको नाम होइन, दुर्पाल सिंह होइन क्या, यो दुर्पाल भन्ने मान्छे नै होला, ड्रुपल हो है। किनभने हामीले यन्त्र तन्त्र मन्त्र तिनटै मिलाउनु पर्छ नि त, होइन, मन्त्र उच्चारण गर्ने चिज हो नि त, होइन। सो हामीलाई के विचार गर्नु पर्यो नि, हामीले उच्चारणदेखि लिएर स्पेलिङदेखि लिएर हरेक कुरा मिलाउनु पर्छ क्या टेक्निकल लाइनमा काम गर्दा। माइक्रोसफ्ट वर्डमा डकुमेन्ट बनाए जस्तो होइन क्या, एकदम एक्ज्याक्ट हुनु पर्यो क्या, त्यसको उच्चारण, त्यसको स्पेलिङ, त्यसको सेटिङमा हरेक कुरा है। ओके, अब साथीहरूले यहाँ के भन्दै हुनुहुन्छ एकैछिन है। सो तपाईँले देखिरहनु भएको छ ओमजी, तपाईँको सेटअपमा त्यो उसले सर्टेन मोडुल्सहरू अलरेडी लिएर आइरहेछ। जस्तो अहिले इमेज मोडुल्स तपाईँलाई 28 वटा मोडुल दिँदो रहेछ, होइन। सो ड्रुपल बेसिकली के हो भने बाई डिफल्ट एउटा सर्टेन मोडुल्सहरूको कलेक्सन हो सुरुमा। त्यो कलेक्सनलाई हामीले कोर पनि भन्छ, कोर, CORE कोर। अब तपाईँले यो बाहेकै एक्स्ट्रा मोडुलहरू पनि थप्नु पर्ने हुन्छ क्या, यसको फङ्सनालिटी बढाउन। मोडुलर हुन्छ क्या ड्रुपल, यानि कि एउटा सिङ्गो ढिका होइन क्या ड्रुपल भनेको। ड्रुपल भनेको चाहिँ सानो टुक्रा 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 मिलेर कन्फिगर गरेर बनाउने वेबसाइट हो, एप्लिकेसन हो, होइन, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। तर बाई डिफल्ट तपाईँलाई 28 वटा चाहिँ उसले सुरुमै दिन्छ। अब एक्स्ट्रा तपाईँले 2-3 वटा मोडुल इन्स्टल गर्नुपर्ने हुन्छ है। अरू साथीहरूको के छ भने चाहिँ हेर्दै गर्छु है त। साइटलाई अर्को कम्प्युटरमा कपी गर्न मिल्छ कि नै त्यो प्रोसेस पनि भनिदिनु पर्यो। ओके, राम्रो कुरा गर्नुभयो खिमजी, किनभने यो चाहिन सक्छ तपाईँलाई। तपाईँ एउटा ठाउँमा सेटअप गरेर अर्को ठाउँमा लग्नुपर्ने हुनसक्छ। एकैछिन है।
त्यो पार्ट पनि हामी भ्यायो भने आज हेर्छौँ है त साथीहरु यो सिस्टमलाई अर्को कम्प्युटर कसरी लाने मेरो यो फिडब्याक किन आइरहेको सर अब म अर्कोमा पुगे ल हेर्नुस् अब कुरा के बुझ्नु भने नि ओमजी यो अहिलेको स्क्रिन भने चाहिँ तपाईसँग उले इन्फर्मेसन मागिरहेछ के गरौँ भनेर देयर इज नथिङ राइट एन्ड रङ अबाउट एनी इन्फर्मेसन दैट यु प्रोवाइड हियर सही र गलत भन्ने कुरा अघिको स्क्रिनमा चाहिँ मिलाउनु पर्थ्यो तपाईले डाटाबेसको नाम गलत दिनु भएन युजर नेम गलत दिनु भएन त्यो अगाडिको पार्टमा तपाईले सब चीज मिलाछ यहाँ तपाईले जे लेखे पनि खासै फरक पर्दैन भन्नाले फरक त पर्छ किन पासवर्ड तपाईले पछि त्यही युज गर्नु तर यो चाहिँ अब तपाईलाई कन्फिगरेसनको कुरा सोधिरहेछ के गरौँ साइटको नाम के राख्न चाहनुहुन्छ तपाईले डोल्पो बुद्ध भन्न सक्नुहुन्छ सो देयर इज नो राइट एन्ड रङ एन्सर के तपाईको चोइसको कुरा भयो भने के लेख्नु साइटको नाम के राख्नुहुन्छ ल भन्नुस् हैन अब इमेल एड्रेस तपाईले अहिले आफ्नै दिए पनि हुन्छ तर अहिले हाम्रो लागि यो इमेल एड्रेस त्यति सरकारी किन भएन भने हाम्रो यो सर्भरले अहिले इमेल पठाउने काम गर्दैन के यो सिस्टमले अब यो चाहिँ तपाईको लगइन हो है हजुर तपाईको ड्रुपलमा हामी पछि लगइन गर्छौं नि हो त्यो याद गर्नु अब पासवर्ड तपाईले त्यही राख्नु होला है हामीलाई भन्नु परेन साथै हामी चाहिँ रिभिजन गर्दै छौं है इफ यु गाइज आर वन्डरिङ व्हाट वी आर डुइङ अब ओमजीले ढिलो पनि आउनुभयो अनि साथीहरुले यसले रिकल पनि हुन्छ हिजोको कुराहरु भनेर है अब एउटा कुरा है ओमजी तलपट्टि अब लास्टमा तपाईको दुईटा कुरा सोध्छ है कन्ट्री र टाइम जोन यो पनि मिलाएको राम्रो है किनभने हामीले राइट टाइम जोन राखेनौ भने भोलि के शेड्युलिङहरु गर्यो भने हाम्रो टाइममा भन्दा पनि अर्को देशको टाइममा भइदिन सक्छ के है सो तपाईको टाइम जोनमा 5 घण्टा 45 मिनेट अगाडि बढ्नुस् त 0 देखि अहिले जस्तो त्यहाँ हेर्नुस् त एसिया भनेर भेट्नु एसिया भन्ने ग्रुप छ के त्यहाँ अफ्रिकामा हुन्छ नि ले ग्रुप तल जानुस् त एसिया छ ओ एसियाबाट बढ्दै जानुस् त ए आयो हैन काठमाडौँको के आउनु पर्यो के अल्फाबेटिकल अर्डरमा छ त्यो जानुस् अब आउँछ है अब आउँछ आयो काठमाडौँ हो टाइम जोन र क्लिक काठमाडौँ हो अब नेपाललाई रिप्रेजेन्ट गर्ने टाइम जोन चाहिँ यो काठमाडौँ भनेको कुनै सिटी भन्दा नि आज हो नेसनलाई नै भने हो हैन हाम्रो देशमा त एउटै टाइम जोन छ अब अमेरिका जस्तो देशमा फरक फरक टाइम जोन हुन्छ हैन सेभ गर्दिनुस् ल गुठी सरबाट आउनु भएछ ओमजी ल वेलकम ओमजी खिमजी मैले तपाईको कुरा बुझिसकेको छु है म तपाईलाई फिडब्याक शेयर गर्छु कसरी यसलाई सार्ने भनेर हजुर अब म चाहिँ हुन्छ सर सेटअपको पार्ट छ है भिजिट योर न्यू साइट भन्ने कुरा गरेछ अब भिजिट गर्नुस् तपाईको साइट रेडी भयो हेर्नुस् सो बाइ डिफल्ट ड्रुपलको एउटा बेसिक साइट विदाउट एनी कस्टमाइजेसन जस्ट फ्रेश साइट त्यही हो हजुर के हुन्छ त्यसले हामीलाई पुग्दैन हामीलाई अब फंक्सनालिटीजहरु थप्नु पर्ने हुन्छ अब मोडुलहरुको पार्ट छ म तपाईलाई एकछिनमा भन्नुला हैन तपाई अब एकछिन ब्रेक लिनुस् एटलिस्ट तपाईले अब एउटा तपाईको कम्प्युटरमा साइट सेटअप भयो ड्रुपलको अब के बुझौं भने नि यो साइटलाई हामीले एउटा जस्ट स्थानीय तहको वेबसाइट सिक्नको साथसाथै हामीले यसमा केही कस्टम एप्लिकेशन्सहरु पनि बनाउन सक्छौं स्थानीय तहको लागि केही सिम्पल सफ्टवेयरहरु जस्तो केही डिजिटाइज गरेर डकुमेन्टहरुलाई आर्काइभ गर्नु छ अथवा स्कुलहरुको इन्फर्मेसन राख्नु छ हस्पिटलको इन्फर्मेसन राख्नु छ कुनै पनि प्रकारको इन्फर्मेसनहरुलाई अर्गनाइज गरेर चिटिक्क पारेर देखाउनु छ भने त्यसको लागि हामीले यसलाई युज गर्न सक्छौं ल अहिलेलाई यति नै गरौँ है ओमजी म एकछिन पछि हुन्छ सर म स्टप गरे ल थ्यांक यू सर